हाम्रो नानीको भातखुवाइ चाहिँ कति तारिक छ लु करेक्ट गेस गर्नेहरूलाई चाहिँ हामी फेरि लक्की विनरलाई एउटा केही न केही गिफ्ट दिन्छौँ. नानीको चाहिँ भातखुवाइ चाहिँ आउनु आँटेको छ होइन. कसो रहेछ मिठो मलाई मिठो लाग्यो. दिनेश तँलाई ग्याङ्टक कस्तो लाग्यो? दामी छ नि, मलाई पनि पुरा मनपर्छ हाम्रो ग्याङ्टक. ए नानीलाई पनि मनपर्छ. ग्याङ्टकको मौसम चाहिँ साँच्चीमा केही भन्नु सक्दैन. अघि हामी धेरै खुसी पनि छौँ, हामी कति धेरै मतलब इमेन्स सपोर्ट पाइरहेको छौँ, त्यसको लागि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु. ती चाहिँ फर्स्ट टाइम ग्याङ्टक आएको बिचरा, पानीले स्वागत गरिदिए. अब स्पेसल हो, उसलाई सधैँ यादगार हुन्छ, भोलि ठुलो भएर ब्लग हेऱ्यो भने. सबैजनालाई च्यानलमा फेरि पनि स्वागत गर्दैछु. अन्त आज तपाईँहरू देख्नुभयो यहाँ सबैजना रेडी हुँदैछ. हाम्रो हरेक ब्लगमा ए नकल पाएर गरे वा. अन्त के हुन्छ, लाउनु पऱ्यो नि त क्रिमहरू. अन्त हाम्रो अरू भ्लगहरू हेरेर सधैँ तपाईँहरू मतलब कतिजनाले स्टोरी फलो गर्नुहुन्छ हाम्रो होइन, त्यसको लागि म हामी धेरै खुसी पनि छौँ, हामी कति धेरै मतलब इमेन्स सपोर्ट पाइरहेको छौँ, त्यसको लागि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु. र अस्ति किताबबाट आउँदाखेरि बाटो बन्नुभएको थियो, म माथि नामथाङबाट घुमेर आएको भिडियो देखाएँ तपाईँहरूलाई होइन. र आजको भ्लग चाहिँ अब अलिक लामो हुन्छ, सायद म दुईवटा टुक्रा गरेर पोस्ट गर्छु होला, पार्ट वान र पार्ट टू गरेर पोस्ट गर्छु होला. त्यो यो भ्लग पनि तपाईँहरूले यस्तै मतलब माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ भनेर पूर्ण आशा राखेको छु मैले. र आज हामी जाँदैछौँ ग्याङ्टोक. दिनेश अहिले स्कुल गएको छ, आइहाल्छ. अन्त उमा यहाँ रेडी हुँदैछन्, मम्मी अलमोस्ट रेडी भइसक्नु भयो, तल मुनि तालाहरू लगाउनुहुन्छ. भाइ त ऊ अब अर्काले रेडी पार्नुपर्ने मान्छे, ऊ त रेडी नै छ अब. अन्त आज ग्याङ्टोकमा चाहिँ हामी हुन्छ, म हालिहाल्छु पाँचवटा हाल्नु ल. अन्त कस्तो छ भने आजको भ्लग चाहिँ मलाई लामो हुन्छ, मैले भनिहालेँ होइन. किन लामो हुन्छ भने हामी धेरै कुरा किन्नु छ. रुम चाहिँ यस्तै छ, ल्याङ फ्याङ अब के देखाउनु पनि देखाइसक्नु र म देखिहाल्नु होला भनेर मात्रै भन्नु. कतिवटा हाल्नुमा? पाँचवटा. ओके तिमी खाने जुस खाउ न, तिमी खाने. सरी ब्रो, सरी ब्रो, नट फर यु. आइज मसँग आइज. अब आमा रेडी हुनुहुँदैछ होइन. भाइ चाहिँ 4.5 महिनाको मात्रै यो केटो चाहिँ ऐना हेरेर हाँस्छ हो. लु लु हाँस्दा हाँस्दा कान्छा, सानो कान्छा, 4.5 महिनाको मान्छेहरू यस्तै हुन्छन् भनेर मलाई चाहिँ याद थिएन है यो कुरा चाहिँ. मम्मी तपाईँलाई याद थियो यो कुरा, 4.5 महिनाका मान्छेहरू यस्ता हुन्छन् भनेर याद थियो. लु हामी दुईजना चाहिँ रेडी भयौँ अब होइन. आज नानीलाई क्यारी ब्यागमा बोक्नु पऱ्यो साँच्ची. छाता म आफै बोक्छु, अरूले आफ्नो छाता बोक्नु, भाइलाई म ओढाइहाल्छु. घाम लाग्यो भने त्यस्तो साह्रो फेरि आम्मामा. आज उमा तिम्रो फोन आउँदैछ है, भाइले हो कि बा? दिनेश रेडी हुँदैछ. ओके हाम्रो ग्याङ्टोक यात्रा सुरु भइसकेको छ. उमाले बोलेछ भाइ एज युजुअल. अन्त हामी लाग्दै क्या, आज घाम लाग्यो, टेम्परेचर छ 31 डिग्री बाहिरको, 31 डिग्री बाहिरको टेम्परेचर छ, निकै हो. आज छुट्टीको दिन चाहिँ अलिक जाम लाग्दैन भनेर जाम जाम छ बाटो. अरू बेला त एभ्री डे म कति 2 घन्टाको जाम बस्छु म, जहिले 1.5 घन्टा त मिनिमम बस्छु. अघितिर त्यत्रो गरम थियो होइन, अब यहाँ त पानी पर्न आँटेको रहेछ. ट्राफिक पनि मोडरेट छ आज फिलहाल, अब हेरौँ. लाल बजार गाडी देख्न पाउँछ भन्ने त्यहाँ छ. दिनेशलाई चाहिँ भोक लाग्यो होला है यसलाई. ट्याक्सी गएर खाली चाहिँ छ होला भन्ने आशा गरेको. आजकल भाइ यस्तोमा बोक्नु थाल्यो कि, म डर लाग्छ तर यस्तो बोक्नु. तर मम्मी यहाँ थाम्दै यहाँ पुरै बस्ने नै हुन्छ नि यिनीहरूको, यही अप्ठ्यारो हुन्छ जस्तो लाग्यो मलाई. ठ्याप्पै बस्छ नि, अप्ठ्यारो हुँदैन, अप्ठ्यारो हुन्छ नानीलाई यस्तोमा ओर्नु पर्दैन हौ छाता त.
बगैँचा दिनेशको उसमा हालिदिइराख न छ त छ त चाबी होइन ग्लास सबै लक गरिस् चाबी निकाल मेरो फोन पनि निकाल यताको दिदीपट्टिको चाबी कोटा घुमा देख्नु भयो कति बाटो छ यो निकाल चाबी अफ गर निकाल पुरै अफ गर न पहिला निकाल्छ उतातिर निकाल्छ अब फोन पनि दे मलाई खै हेर नानु अप्ठ्यारो भन्छ बोला ल बाबालाई ल के चाहिँ के चाहिँ तार चाबी तातिन्छ छोरा हामी बाउ छोरा हिँड्यौँ ल अब ल गाडी यहाँ सेन्टीमै राख्नु पऱ्यो लास्टमा आएर पार्किङ त पाइँदैन मलाई चाबी तिम्रो ब्यागमा हालिदेऊ न प्लिज प्यान्टको नि मेरो यो बेल्ट पुरानो भएर नि लुज भइरहेको छ भन्नु पनि लाजा मर्दो कुरा कि चाहिन्छ ल खेमा चाहिँ यसलाई चाहिँ पट्याइरहनु पर्छ यसलाई म पठाउँछु नि ए हाम्रो अब सपिङ सुरु हुन्छ भाइ क्याप लगाएर यहाँ बसिरहेको छ कहिले निदा आयो भने यसलाई यहाँबाट निकालेर फेरि म सुताउँछु चिसो भयो भने म उडाउने लुगा पनि छ यसको होइन अन्त क्याप पनि लगाउँछ भाइ त हिरो हो नि यहाँ म हजुरआमासँग आएको यी बजार आज दिनेश र उमा अगाडि छन् आज गाडी अलिक खाली हुन्छ होला भनेको त्यस्तो खाली त थिएन ए गाडी लक गऱ्यो होला नि गाइज हुन्छ एकछिनमा आफै लक हुन्छ चाबी टाढा भएपछि लक हुन्छ आफै नैतिक फर्स्ट टाइम आएको हो गान्टो ए लु नैतिक र दिनेश दाजु दुवैजनाको लागि फर्स्ट टाइम रहेछ गान्टोक त भनेपछि त म त दिनेश दाजुको लागि म त गान्टोक फर्स्ट टाइम भनेको त नैतिकको लागि पनि फर्स्ट टाइम होइन अरू कहाँ आएको यो गान्टोक आएको छैन नि यो ए त्यो हस्पिटलहरू त गएको नि एमजीमा घर चाहिँ आएको थिएन तर तारुङसम्म म मात्रै आएको थिएँ भन् न वा हो गान्टोक त साह्रो दामी पो छ क्या हो भाइ हेर्दै मन पर्दैछ होला नि तँलाई गान्टोक चल्दो रे मुन्ना आइसला गान्टोक दामी छ गान्टोक दामी छ गान्टोकको मौसम चाहिँ साँच्चीमा केही भन्नु सक्दैन अघि हामी घरबाट हिँड्दाखेरि अहिले मतलब यो टाइमभन्दा जस्ट 40-45 मिनट्स अगाडि चाहिँ टन्टनापुर घाम यसो ज्यादा गरम भएको थियो अरे नानीले बाहिर हेर्नु पनि सकेको थिएन अहिले अब यी पानी पर्दै थियो यी सरेर पुरै पन थालिहाल्यो पानी अब बजारमा सपिङ गर्नु पनि साह्रो पर्छ हिँड्नै साह्रो पर्छ यसो ओत लगाउँ ल यसरी ल कत्रो पानी पऱ्यो फेरि छ्या एकैछिनमा ऊ यहाँ त सानो नानी यहाँ पनि हुनु पर्छ मम्मीलाई बोत लाग्नु भन्छु ल मम्मी र दिनेश पुरा छोडिनुहुन्छ हाम्रो नैतिक चाहिँ फर्स्ट टाइम गान्टोक आएको बिचरा पानीले स्वागत गरिदिए अब स्पेसल हो उसलाई सधैँ यादगार हुन्छ भोलि ठुलो भएर ब्लग हेऱ्यो भने म त फर्स्ट टाइम एनजीमा गएको पानीले मलाई त भिजाएछ भनिदिन्छ तपाईँहरू त्यहाँबाट हिँड्नु ल आज बन्द हो नि त यतापट्टि एनजीमा चाहिँ आज बन्द होइन पर चाहिँ अब त अहिले दादा सोधेको त बिहान मैले कताबाट एनजीमा बन आछु नानी चिसो भयो गान्टोक गान्टोकले वेलकम खतरा गरे त हाम्रो भाइलाई नानी दोकानमा लगाइदिउँ ल ओ माई गड नानी त लुगा पनि लाग्यो दिनेश खाँदै जाउँ बेकर्स क्याफेमा भाइ फर्स्ट टाइम आउँदैछ अब भाइले कुच्ची कुच्ची त्यो यहाँ भाइ के जिरो छ तिमीले खानेकुरा रहेछ जसलाई ल हामी बस्यो नि मम्मी दिनेश आइज मम्मी आउने त गान्टोकमा अचानक पानी परेर यस्तो जाडो भयो क्या लुगा फेर्नु पऱ्यो भाइको त क्यामेरामा रोइदिएको नि त नानी को रहेछ त्यो यो लुगा फेर्ने मान्छे को हो अब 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 जाडो छ नि त नानी गान्टोकमा जाडो छ नि त गरम भएर पसिनै पसिनै भएको छ
भने ठिकै छ, पानी पर्छ नि, हामी खाजाहरू खाउँहरू रहन्छ होला नि त होइन। ए नानीको अनि ज्वरो आयो होला भनेको पानी रहने त बोरिङ भयो हजुर। ल भाइले मान्छेहरू हेर न फेरि अब दिनेश मिठो भयो कस्तो रहेछ मिठो मलाई मिठो लाग्यो हालै छ मात्र खाइसक्छु होला ट्राई गर्छु ल घाँस त म धेरै खान सक्दिनँ कि तातो रहेछ नि फेरि वान टू थ्री गो होला त्यो सब पानीले गर्दा त्यस्तो भयो अब। ए टोपी नानीको टोपी रहेछ टोपी र रुमाल पनि चाहिएन ल। अब हामी गएको थ्याङ्क यू सो मच है तपाईँहरूले यति मिठो लन्च खुवाउनु भयो। अन्त अब अरू कुरा चाहिँ के छ भने हामी चाहिँ खासरी ग्यान्टोक आएको कारण चाहिँ के हो भने नि हाम्रो नानीको भात खुवाइ छ है। त्यो एउटा गेम खेलौँ हाम्रो भ्युअर्सहरूसँग। हाम्रो नानीको भात खुवाइ चाहिँ कति तारिक छ लु करेक्ट गेस गर्नेहरूलाई चाहिँ हामी फेरि लक्की विनरलाई एउटा केही न केही गिफ्ट दिन्छौँ। नानीको चाहिँ भात खुवाइ चाहिँ आउनु आँटेको छ होइन। सो नानीको भात खुवाइको लागि चाहिँ के के सपिङ गर्नु आएको आज हामी अन्त अलिअलि अब छ के के सपिङ गरेर देखाउँछौँ के के चाहिएछ हामी देखाउँछ होइन। तर नानीको भात खुवाइ जसले करेक्ट गेस गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ हामी एउटा लक्की विनरलाई चाहिँ हामी एउटा केही दामी गिफ्ट दिने फेरि यसपालि पनि। पहिला पनि हामीले यस्तो गिफ्टहरू दिँदै आएको छौँ। ए मम्मी यहाँ कहाँबाट बोल्दैछ भनेर कहाँबाट बोल्दैछ टाउको पछाडि लिएर आएछ। त्यो अघि हामीले खाएको लन्च चाहिँ अलिकति अनप्लान अनएक्सपेक्टेड थियो। हामीले केही हामीले सोचेको थिएनौँ खान्छ खान्छ भनेर होइन। तर पानी पऱ्यो भने बजारमा हिँड्नै सकिएन। आज यो पार्ट अफ एमजी मार्क चाहिँ अगाडिको पार्ट चाहिँ बन्द पनि हो है। अन्त हाम्रो खाजा चाहिँ अलिकति अनएक्सपेक्टेड थियो, मतलब प्लान थिएन अब अलिक खाइहालौँ भने के सोचेको थिएन, तर खायौँ मजा आयो, अगायौँ मिठो भयो। बेकर्स क्याफे त फेमस छ, मजा आयो खाना है। अन्त म तिमीलाई कस्तो लाग्यो खाजा, यो तिमीलाई लन्च कस्तो लाग्यो? तिमीलाई अस्ति कहाँ बाइकरहरूको जुत्ता छ भन्दै थियो नि, कहाँ हो बन हुन्छ त आज? तर के मेरो आउँदैछ जुत्ता किन किन्नु है, जुत्ता त आउँदैछ मेरो। ल भाइ बिचाइ अन्त नि के भयो हुन्छ, नो प्रब्लम नो प्रब्लम। अन्त नि अब हामी पर हाम्रो के अरे त्यो दोकानको नाम सिल्भर क्विन ज्वेलरी सपमा उमा यहाँ ऊ ब्रेस्ट फिडिङ गर्ने जग्गा यहाँ के लेख्छ सिम्पा ल गभर्मेन्ट अफ सिक्किम इज टु प्राउड ब्रेस्ट फिडिङ मदर टु सपोर्ट ब्रेस्ट फिडिङ मदर्स अरे कति राम्रो है मातृशक्ति वा दामी छ। हाम्रो ग्यान्टक त त्यसै मलाई मन परेको होइन, धेरैवटा कारण छ इङ्गेज छ उमा राम्रो खालको छ यो यत्रो खर्च गरेर बनाइरहेको छ। आई लभ ग्यान्टक खु दिनेश तँलाई ग्यान्टक कस्तो लाग्यो? दामी छ नि, मलाई पनि पुरा मनपर्छ हाम्रो ग्यान्टक। ए नानीलाई पनि मनपर्छ मलाई त ग्यान्टकै मनपर्छ है भन्दैछ है भाइले। अनप्लान हुन्छ नि त कति कुरा त, किन घरिको ब्याट्री लगाउने होइन टाइटन छ है पर त्यतापट्टि खुल्लै हुन्छ। आज हाम्रो कान्छेले आज दुई तिनवटा एक्सपिरियन्स गर्दैछ, पानीमा भिजेको एक्सपिरियन्स पनि गर्दैछ, ग्यान्टक पनि घुम्दैछ, बेकर्स क्याफेमा गएर स्यान्डविच पनि खाँदैछ। सो मेनी थिङ्स इन अ सिङ्गल डे, रमाइलो छ जिन्दगी भाइको। पहिला हामीले चाहिँ अब यहीँबाट बिहाको लागि सुन किनेर लगेको थियो होइन, अब अहिले चाहिँ नानी यत्रो भयो है। अन्त मम्मीलाई चाहिँ बाबाले किनिदिने, उमा चाहिँ छानिदिनु आएको यहाँनिर यस्तो छ। भाइ त नि र यहाँनिर सासु बढी उत्यो दुईजना
दिनेश र म चाहिँ बसेको अब काम छैन हाम्रो यहाँ अब भाइ दिदा आएर जाँदै गर्दा हुन्थ्यो हामी मम्मीको चाहिँ किनिसकियो होइन अन्त यो चाहिँ दुईवटा नैतिकको फुपूहरूको लागि भात खुवाईको गिफ्ट हो यो चाहिँ हामीले भनेको थिएनौँ तर अब भिडियोमा भनिहालेँ मैले सरप्राइज दिनु भयो चाहिँ अब काइन्ड अफ सरप्राइजै हो यहाँबाट अरू पर्छ दादासँग गएको रहेछ हामी दुईजनाको बिहा गर्दा यहीँबाट सुन लगेको होइन अहिले नानी यत्रो भएर आएको नैतिकले चाहिँ फुपूहरूलाई गिफ्ट दिएको अरे कसले किनिदिएको अरे नैतिकको आमाले किनिदिएको अरे नैतिकले दिएको अरे मजा छ भाइलाई मजा छ कहाँ छिन् बोलाउ न ए यसको सानीमा पनि बजारमै हुनुहुन्छ अरे सानीमा ओके थ्याङ्क यू सो मच बाई बाई ल बजार थाल्किनु ल यहाँ यहाँ यता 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 थाल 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 यहाँ छ अरे थाल दाजु एउटा कुरा सोधौँ चाँदीमा त नखानु पनि भन्छन् केही हुँदैन खाँदा हो Hello, hello. Oh my god, who is this? Abba, Dinesh is so happy. Tilori kine ne ulle euta. Kasko lagi? Ya mero ta ni. Kasko lagi? Phone chhodchu hola. Aile bhanchu la. Bhanu na bhanu. Making charge haru pa mang tetro thulo chha haina mero jan sano lageko haina. Making charge haru pa mangi basta ta chhodi. Ko ni bhat khai ko update bhanne ma timlai. यसको भात खुवाईको मतलब जसले राइट गेस गर्छ नि उसलाई गिफ्ट दिँदैछ मलाई त निस्किन्छु न यो थाल चाहिँ म थाल चाँदीको थाल बटुका चम्ची चाहिँ मम्मीले किन्दै गरेँ नातिलाई आमामामामामा हामीले के को थालमा खायो पहिला याद छैन लुगा किन्ने सबैलाई बाई भन्दै भाइ टिका लगाएको हेरे जानी जानी हालिदिएको मैले ओके बाई बाई ल उमालु छाताबाट लु आऊ ल हामी यता ओह्रालो चलो लाल बजार पस्दै गरेर छैन हिँड्नु नि लड्नु भएन नि त ए उमा उमा ए फर्किदिया फोटो जरुरी हो नि त दिनेश बाई बाई दिनेश पर्खिनु भन्न हजुरआमालाई बाटो चिप्लो छ चोकेर हिँड्नुपर्ने हुन्छ कुकर किनिदिने अरे यहाँ कुकरहरू राम्रो पाउँछ म हेर्नु त ल दाम पनि मन परेन लाँदा हुन्छ यस्तो लैजाउ न कस्तो काम लाग्छ यो पताउनु दामी हुन्छ नानीको भात खुवाईको डेट गेस गर्नेलाई चाहिँ हामी प्राइज दिँदैछौँ है लु ट्राई गर्नुहोस् है ट्राई गर्नुहोस् है भाइ त मिल्दियो त अन्त लु पे गरेको दिनेशले बोक्छ नि हिसाब चाहिँ मिलाउनु है ल जुन फेरि सासु बुहारीको द्वन्द्व होला नि हिसाबले गडबड होला नि वा कति दामी बोतल दिनुहोस् त दामी बोतल पाएँ यसले आमासँग जान्छु भने हेर न ए निन लागेछ म यसलाई अब चाहिँ सपिङ पनि सक्नुपर्छ नानी रिसाउनु थाल्यो सुषमा म एउटा कुरा भनौँ
यहाँ आउँ त यहाँ नानी उहाँले लगिन् कि ब्याग यतिकै बोक्छ अब सपिङ सक्यो आजको लागि हो गल्ली भन्नु पुरा उमा तिमीहरू एमजीमा पटक्कै स्टार्टिङ पोइन्टमा बस्छु कि तिमीले त किन्यौ नि हौ तिलहरीहरू तिमीहरू टक्कै एमजीमाको स्टार्टिङ पोइन्टमा बस्छु कि म गाडी लिएर आउँछु ल ल ए मेरो छोरा त गइसकेछ म त छोरा खोज्दै थिएँ नि ओके आजको हाम्रो सपिङ सक्यो अब अन्त क्याप त्याप त दिनेश दिनेश क्याप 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 दिनेश भाइको क्याप नानी कोही अहिले त मम्मी जो आउनु न के खोज्नु भएको ल जो आउनु जो रसिदहरू झर्छ अहिले के ननिकाल्नु अब हामी घर फर्किन्छौँ हो अन्त नानी यो कान्छेल ठुलो भएर छेड्ने अहिले फिलहाल नछेड्ने मैले त दिदीहरूलाई दिने गिफ्टको बारेमा पनि पहिला भनेको थिइनँ अब भनिहालेँ होइन अन्त फुपूहरू स्पेसल हुन्छ नि नानीहरूको लागि चाहिँ फेरि बिना दिदी या पुनमहरू मतलब स्पेसल एट्याचमेन्ट छ उनीहरूको लागि उनीहरूसँग सो हामी जाँदैछौँ अब घर नानी छाता उडाउनु सक्छौ आमा म यता यताबाट हेर्दैछ तिमी लो तपाईँ चाहिँ कोसँग चाहिँ बात गर्नुहुँदैछ सर पानीले चाहिँ आज रड्डी चाहिँ रड्डी नै गऱ्यो नि पानी पर्थ्यो नि त तर गान्तोक त गान्तोकको पानी झरी भनेर हुँदैन भेट त भिडियो लाग्छ दिनेश तँलाई गान्तोक कस्तो लाग्यो खोइहाल्ने एउटा बोक्स यहाँले नि एउटा पक्का म एउटा बोक्छु नि त अब सो एन्ड अफ द भ्लगमा चाहिँ म अलिकति यहाँ भाइको इन्टरभ्यू लिन चाहन्छु भाइ तिमीलाई गान्तोक कस्तो लाग्यो भन्दैन हौ अब चाहिँ अलिकति गले जस्तो पनि भयो बाबा पनि पाण्डम जानुभएको छ सो बाबा माम खाएर आउनुहुन्छ होला अन्त पछाडि सासु बुहारीको डिस्कसन हुँदैछ अब माम खाएर जाने कि नखाइ जाने घर घरमा कसले पकाउने भन्ने खालो क्या अन्त घरको आमाहरू त्यही टेन्सन हुन्छ नि त के पकाउने कसले पकाउने यस्तो त्यस्तो कुराहरू हुन्छ सो म पनि त्यही बालाजीमा खाएर जाने कुरालाई सपोर्ट गर्छु अन्त भाइलाई लगेर डाइपरहरू चेन्ज गर्दै एकछिन लुगाहरू फेरेर बालाजीमै राख्दै गर्दा भइहाल्छ अन्त हामी माम खाला घरमा गला गाछु छौँ ल ए चाली ल जाउँ चलो गाडी ऊ परेछ हौ मैले बिहानै भन्दा थिएँ नि त आजको भ्लगलाई चाहिँ म दुईवटा पार्टमा अपलोड गर्छु भनेर कि अब यो पार्टलाई चाहिँ म यहीँ बन्द गर्दैछु होइन अर्को पार्टमा चाहिँ म बालाजीमा डिनर गरेको देखाउँछु हामी के खान्छ कसो खान्छ देखाउँछु सो स्टे ट्युन्ड होइन च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिने अलिअलि गले जस्तो पनि भयो है सपिङ चाहिँ खत्रै भयो खर्च निकै भयो त्यस्तै